नमस्ते साथीहरु, आज फेरि आइसक्यौं एकदमै नयाँ रेसिपी दक्षिण भारतमा एकदमै प्रख्यात अदुवाको चटनीको रेसिपी लिएर। यो रेसिपी चाहिँ विशेष गरी डोसा इडलीहरुसँग बनाएर खाइन्छ र हामीले यसको लागि लिएका छौं 100 ग्राम जति अदुवालाई काटेर तासेर लिएका छौं। 5-6 वटा लसुन, त्यसैगरी 1 ठूलो चम्चा उरद दाल, 1/4 चम्चा लिएका छौं यो मेथी, आधा चम्चा लिएका छौं धनिया र 1/4 चम्चा जीरा। त्यसैगरी हामीले लिएका छौं 5-6 वटा सुकेको रातो खोर्सानी, यसले चाहिँ रङ र पिरो बनाउनको लागि। त्यसैगरी हामीले 1 ठूलो चम्चा लिएका छौं तित्रीको पल्प र सक्खर लिएका छौं थोरै। त्यसैगरी 1.5 ठूलो चम्चा लिएका छौं तेल र नुन हामीले लिएका छौं। सबैभन्दा पहिला हामी एउटा कराईमा तेल तताउँदै छौं। तेल तातिसकेपछि चाहिँ अब हामी यसमा अघि लिएको सुक्खा मसलाहरू यो उरद दाल, जीरा, धनिया र मेथीलाई फुराउँछौं। यसलाई चाहिँ 1-2 मिनेटसम्म फुराउँछौं। यो चटनी चाहिँ एकदमै मिठो, थोरै गुलियो, थोरै अमिलो, नुनिलो सबै मिश्रण भएको मिठो चटनी बन्छ। यसलाई चाहिँ विशेष गरी अदुवाको चटनी अल्लाम चटनी भनेर दक्षिण भारतमा खाइन्छ। र यो मसलाहरू फुरिसकेपछि अब हामी यसमा अदुवा र लसुन राखेर फेरि यसलाई 3-4 मिनेटसम्म यो पकाउँछौं। यसरी चलाउँदै भुट्दै गर्छौं मध्यम आँचमा। अनि यो चटनी चाहिँ रातो रङको एकदम हेर्दा पनि राम्रो हुन्छ। आशा छ हजुरहरुलाई पनि मिठो लाग्छ होला। बनाएर अवश्य ट्राई गर्नुहोस् र मन पर्यो भने चाहिँ हजुरहरुले तर कमेन्ट बक्समा पनि भनिदिनु होला प्लिज। र हाम्रो भिडियो चाहिँ पुरै हेरेर हामीलाई साथ दिनु होला। र हाम्रो यो अदुवा, लसुन र यो मसलाहरू भुटिसकेको छ। अब हामी यसलाई एउटा कचौरामा निकाल्दै छौं र सेलाउन छोड्दिन्छौं। अब त्यसपछि पालो त्यही कराईमा नै हामी यसरी रातो खोर्सानीलाई पनि फुराउँछौं। एकछिनसम्म यो रातो खोर्सानी फुराउँछौं। हजुरहरुलाई पिरो यदि बढी मन पर्छ भने खोर्सानीको मात्रा बढाउन पनि सक्नुहुन्छ। र हाम्रो खोर्सानी फुरिसकेपछि चाहिँ हामी यसलाई पनि निकालेर सेलाउँछौं। एउटा कचौरामा निकालेर सेलाउँछौं। यो सबै पिस्नु पर्ने भएकोले चाहिँ हामीले सेलाउँछौं। अब यो सेलाइसकेपछि चाहिँ एउटा ब्लेन्डर जारमा यसरी खोर्सानी, अघि फुराएको रातो खोर्सानी, अदुवा, लसुन र मसलाहरूको मिश्रणलाई राख्दै छौं हामी। त्यसपछि चाहिँ अब राखिसकेपछि अब हामीले यसमा तित्रीको भित्रीको भाग, तित्रीको पल्प र सक्खर पनि राख्दै छौं। सक्खरलाई हामीले धुलो पारेर राखेका छौं। हामीसँग चाहिँ ठूलो डल्लो सक्खर थियो, त्यसलाई काटेर मसिनो धुलो पारेर पिस्न सजिलो होस् भनेर यसरी राखेका छौं। त्यसपछि अब हामी यसमा थोरै 3-4 ठूलो चम्चा मनतातो पानी राख्दै छौं र अब हामी यसलाई ब्लेन्ड गर्दै छौं। अनि एकचोटी ब्लेन्ड गरिसकेपछि चाहिँ हामी यसमा नुन राखिदिन्छौं। स्वाद अनुसारले नुन लिनु होला हजुरहरुले। नुन राखेपछि फेरि ब्लेन्ड गरेर अब हाम्रो चटनी लगभग तयार भइसकेको छ। एउटा कचौरामा हामीले यसरी निकालेको छौं। अब यसमा हामी तड्का लगाउँछौं। तड्का लगाउनलाई चाहिँ हामीले फेरि तेल तताउँदै छौं। अघिकै कराई हामीले युज गरेको छौं र त्यसपछि हामी मेथी, थोरै मेथी अनि त्यसपछि यो मस्टर्ड तोरीको दाना राख्दै र फुराउँदै छौं। र अब एकदमै यसको लागि चाहिने चाहिँ करी पत्ता, थोरै करी पत्ता पनि हामी राखिदिन्छौं। हामीसँग चाहिँ यहाँ ड्राइड करी पत्ता थियो सुकाएर राखेको, हजुरहरुसँग फ्रेश छ भने अझै राम्रो हुन्छ। र त्यसपछि यो फुरिसकेपछि चाहिँ हामी यसलाई तड्का लगाउँछौं। यसरी लगेर झानिदिन्छौं यो अघि बनाएको चटनीलाई। र हाम्रो चटनी तयार भयो। हजुरहरु पनि बनाएर खानु होला र हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।